त्यो चाहिँ मलाई सम्झाउनु पर्छ है। बिर्सिहाल्छु यो रिभिजनमा त झन् रेकर्डको कुरै त्यस्तो हुँदैन, कन्सेप्टको कुरामा चाहिँ रेकर्ड गर्ने गरेछु मैले। अब यसमा हेरौँ एउटा जुन हामीलाई यो दिएको चाहिँ ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्समा डेबिटपट्टि र क्रेडिटपट्टि यसरी यो इक्वल गरेर दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ धेरै सजिलो चाहिँ हुन्छ। यो डेबिटपट्टिका आइटमहरू चाहिँ हाम्रो जान्छ भने इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस रूपमा अथवा ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। यतापट्टि इन्कम स्टेटमेन्ट गयो भने इन्कममा अथवा ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। त्यो त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यतापट्टिको आइटम एसेट्समा कहिले पनि जाएन, एक्सपेन्सेसमा कहिले पनि जाएन। यतापट्टिका जुन आइटम हुन् यो डेबिटपट्टिका आइटम यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा कहिले पनि जाएन र इन्कम स्टेटमेन्टमा इन्कमको रूपमा कहिले पनि जाएन, एक्सपेन्सेस नै हुन्छ यहाँ यो भित्र। त्यसकाले कि त यो इन्कम स्टेटमेन्टका एक्सपेन्सेस हुन् कि त ब्यालेन्स सिटका एसेट्स हुन् यो पार्टको डेबिटपट्टिका। त्यसरी हामीले कन्फर्म चाहिँ त्यो हुनुपर्छ। कतिपयले के गरे यो एमाउन्टहरूलाई नि के त अर्कै साइडमा राखेको हुन्छ, त्यति त हामीले के त कन्फिडेन्टली सक्ने हुनुपर्छ। र यो जुन क्रेडिटपट्टिका आइटम हुन्छ नि क्रेडिटपट्टि कि त यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा जानेछन् कि त इन्कम स्टेटमेन्टमा इन्कमका रूपमा रेकर्ड हुनेछन्। त्यसकाले यो हेर्ने अनुसार म भन्दै जान्छु। जस्तै सेल्स रेभेन्यू यो इन्कम स्टेटमेन्ट इन्कमको रूपमा आउने भयो, शेयर क्यापिटल एकाउन्ट्स पेबल यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने भयो, सन्ड्री इन्कम इन्कमको रूपमा आउने भयो, बिल्स पेबल र ब्याङ्कबाट ब्यालेन्सको लायबिलिटी साइड। त्यसकाले मैले के भने क्रेडिटपट्टिका आइटम सबै कि त इन्कम हो कि त लायबिलिटी साइड हो। यहाँ एसेट्स पनि छैन, यहाँ एक्सपेन्सेस पनि छैन। त्यसरी हामीले बुझ्नुपर्छ। अनि यो डेबिटपट्टि हो, डेबिट नभने पनि यो डेबिटपट्टि हो। डेबिटपट्टिका आइटम कि त यो एक्सपेन्सेस रूपमा रेकर्ड हुन्छ इन्कम स्टेटमेन्टमा कि त यी आइटमहरू भनेको ब्यालेन्सको एसेट साइडमा जान्छ। यहाँबाट ब्यालेन्सको लायबिलिटी साइडमा आएन, इन्कमको रूपमा रेकर्ड हुँदैन यहाँबाट। त्यसै ओपन स्टक भयो, पर्चेज भयो, पावर एन्ड फ्युल भयो, फ्याक्ट्री एक्सपेन्सेस भयो, यो कस्ट अफ गुड्स सोल्डमा जान्छ। स्यालेरी अपरेटिङ एक्सपेन्सेस प्लान्ट एन्ड मेसिनरी ब्यालेन्स सिट एसेट साइडमा, बुक डेट भनेको डेप्टर हो ब्यालेन्स सिटको एसेट साइडमा। अनि ब्याङ्क ब्यालेन्स भनेको ब्याङ्क ब्यालेन्स भनेको ब्यालेन्सको एसेट साइडमा। लेबर कस्ट भनेको कस्ट अफ गुड्स सोल्डमा जान्छ, वेजेस हो यो। अनि अपरेटिङ एक्सपेन्सेस भनेको यो अपरेटिङ एक्सपेन्सेसमै जान्छ, अफिस एन्ड एड्स। इन्भेस्टमेन्ट भनेको ब्यालेन्सको एसेट साइड, स्टेसनरी रेन्ट यो अपरेटिङ एक्सपेन्सेस जाने भयो। त्यसरी फर्निचर ब्यालेन्सको एसेट साइडमा, इन्ट्रेस्ट एन्ड ब्याङ्क लोन यो पनि केमा जाने भयो इन्कम स्टेटमेन्टमा एक्सपेन्सेसमा जाने भयो। अब यहाँ ध्यान दिनुपर्ने सर लेबर कस्टलाई वेजेस भन्न मिल्दैन? मिल्छ मिल्छ। अनि वेजेस भनेपछि क्याश फ्लोमा नि जान्छ है? वेजेस जान्छ क्याश फ्लोमा। कस्ट अफ गुड्स सोल्ड गएपछि त्यसैमा गइगयो नि सबै, त्यो कस्ट अफ गुड्स सोल्ड भित्रै हुन्छ वेजेस भनेको। अब यसमा ध्यान दिनुपर्ने कुरो के हो त तल भनेको छ कि छैन त्यो हेर्दै जाउँला हामीले एडजस्टमेन्टमा। यहाँ 6% यो पर्सेन्ट दिने बित्तिकै चाहिँ हामीले के हो त त्यसमा केही न केही छ है भनेर बुझ्नुपर्छ। दालमा कुछ काला है भन्ने कुरो बुझ्नुपर्छ कि 6% अफ 50,000 भनेको 50,000 को 6% कति हुन्छ? 50,000 को 6% 350 हुन्छ कि 3000 हुन्छ। 3000 हुन्छ। 3000 हुन्छ। 3000 नै छ यहाँ, 3000 नै रहेछ। बाइ चान्स हेर्ने यहाँ हामी बच्यौँ कि यहाँनिर के हो त भन्दाखेरि 3000 नभएको हुन्थ्यो, 2000 हुन्थ्यो भने आफै जानेर 1000 चाहिँ आउटस्ट्यान्डिङ रहेछ भनेर जान्नुपर्ने हुन्थ्यो, जसलाई हामीले हिडन एडजस्टमेन्ट भन्छौँ। तर बाइ चान्स यसमा के रहेछ भन्दाखेरि यहाँ हुने पनि 3000 हो, यहाँ दिएको पनि 3000 नै छ। त्यसकाले यसले हामीलाई समस्या पारेन। नत्र भने त्यहाँनिर हामीले नजानी जानी के हो त भन्दाखेरि आउटस्ट्यान्डिङ भनेर चाहिँ हामीले आफैले जानेर गर्नुपर्ने हुन्थ्यो, कसैले नदिएको। ल क्लोजिङ स्टक दिएको छ, यसलाई इन्कम स्टेटमेन्ट लेस गर्छौँ ब्यालेन्सको एसेट। अब यो एडजस्टमेन्ट हुन्छ नि, एडजस्टमेन्टको चाहिँ दुई ठाउँ जान्छ, एक ठाउँ मात्रै होइन। यहाँ माथि इन्कम यो ट्रायल एन्ड ब्यालेन्स हो यो भनेको माथि, यहाँ डेबिट र क्रेडिटमा कहाँ जान्छ मैले अघि भनिहालेँ। यहाँका आइटम कहाँ कहाँ मात्रै जान्छ, यहाँका आइटम कहाँ कहाँ जान्छ मात्रै भनिसकेँ। अब के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि एडजस्टमेन्टका आइटम चाहिँ जहाँ जान्छ दुई ठाउँ जान्छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट अथवा रिटर्न अर्निङ र ब्यालेन्स सिट पनि हुनसक्छ, दुई ठाउँ जान्छ। त्यसरी बुझ्नुपर्छ। क्लोजिङ स्टक कहाँ जान्छ त कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्दा लेस हुन्छ, ब्यालेन्स सिटको एसेट्समा जान्छ। डिप्रिसिएट प्लान्ट एन्ड मेसिनरी बाइ 10% मा जान्छ। यो कहाँ जान्छ त भन्दाखेरि इन्कम स्टेटमेन्टमा एक्सपेन्सिभ रूपमा जान्छ अनि ब्यालेन्स सिटमा रिलेटेड एसेट्सबाट लेस हुन्छ। दुई ठाउँ भयो नि होइन। स्यालेरी आउटस्ट्यान्डिङ, स्यालेरी आउटस्ट्यान्डिङ भनेको इन्कम स्टेटमेन्टमा स्यालेरीसँग एड हुन्छ र यो स्यालेरी ब्यालेन्स सिटको लाइफ साइडमा पनि जान्छ। अनि राइट अफ 10% ब्याड डेज फ्रम डेप्टर भनेको छ, यो पनि दुई ठाउँ कहाँ कहाँ जान्छ त डेप्टरको 10% निकाल्ने, डेप्टर भने यहाँ बुक डेप भनेर दिएको छ, त्यसको 10% निकाल्ने त्यो इन्कम स्टेटमेन्टमा एक्सपेन्सेसमा जान्छ र ब्यालेन्स सिटमा डेप्टरबाटै लेस हुन्छ, भयो नि होइन। अनि प्रोभिजन फर ट्याक्स इज 30% अफ द अर्निङ बिफोर ट्याक्स भन्छ। नेट प्रॉफिट बिफोर ट्याक्सको 30% एमाउन्ट निकाल्छौँ। त्यो चाहिँ इन्कम स्टेटमेन्टमा जेनरली सबैभन्दा लास्ट आइटम हो यो इन्कम स्टेटमेन्टमा, र
र ब्यालेन्स सिटको लाइफ साइडमा पनि जान्छ। उम्, यति हामीले थाहा पाइसकेपछि अब यसबाट हामीले के भन्छ इन्कम स्टेटमेन्ट पनि बनाउँछौँ, ब्यालेन्स सिट पनि बनाउँछौँ। अनि त्यो आधारमा हामीले इन्कम स्टेटमेन्ट र हामीले नै बनाएको ब्यालेन्स सिटको आधारमा अब हामीले क्यास फ्लो स्टेटमेन्ट पनि बनाउँछौँ। र यसमा मैले पहिले यसमा रेगुलर रिटेन क्लास अर्निङ चाहिँ बनाउनु पर्दैन छ? हजुर रिटेन अर्निङ चाहिँ बनाउनु पर्ने छैन र? रिटेन अर्निङ बनाउनु पर्ने रहेनछ। किन छैन। रहन्छ त भन्दाखेरि रिटेन अर्निङमा जाने डिभिडेन्ड कुनै पेड छैन, इन्टिम डिभिडेन्ड पेड ट्रान्सफर जेनरल जबहरू केही पनि रहन्छ। त्यसकाले सिम्पल क्वेसन बनाउन खोजेको हो, त्यो कुरो स्किप गरेछ। त्यसकाले रिटेन अर्निङ नबनाए पनि हुन्छ, बनाए पनि केही जाने चाहिँ त्यहाँ केही पनि छैन। त्यही यहाँ ओपनिङ ब्यालेन्स अफ नेट प्रफिट पनि छैन, यहाँको नेट प्रफिट जान्छ, त्यही नेट प्रफिट नै जाने हो। त्यसकाले रिटेन अर्निङ बनाए पनि त्यसबाट केही पनि आउँदैन। बनाउनु पर्छ भने बनाइदिन्छु, तर बनाउनु पर्ने केस चाहिँ छैन। पर्दैन। यसमा हाउ टु प्रिपेयर इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट हेर्नु त सबभन्दा पहिले हामीले सेल्स राख्यौँ हेर्नु है यसमा, अनि लेस कस्ट अफ गुड्स सोल्ड गर्नुपर्छ। कस्ट अफ गुड्स सोल्डमा अघि मैले भनेको थिएँ ओपन स्टक, पर्चेज, पावर एन्ड फ्युल। अघि लेबर कस्ट भनेको थिएँ नि, यहाँ मैले वेजेज नै भनेर राख्थेँ है। लेबर कस्ट भनेर वेजेज भन्ने एउटै ग्रोथ, त्यसलाई यहाँ राख्ने। अनि क्लोजिङ स्टकलाई लेस गर्ने, यहाँ ब्राकेटमा राखेको छ नि, लेस गर्ने। त्यो गर्दाखेरि कस्ट अफ गुड्स सोल्डको एमाउन्ट 2,87,500 आयो। यो 4 लाखमा हामीले के गर्यौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड हामी लेस गर्यौँ, के आयो ग्रस प्रफिट आयो। ल यो ग्रस प्रफिटसँग तलको कुरो नहेरौँ, ग्रस प्रफिटसँग चाहिँ हामीले बुझ्नु पर्यो। सबभन्दा पहिले हामीले सेल्स राख्यौँ। सेल्स हामीलाई क्वेसनमा दिएको छ हेर्नु त, सेल्स कहाँ छ भन्दाखेरि यहाँ क्रेडिटपट्टि दिएको छ। सेल्स सबभन्दा फर्स्टमै दिएको छ क्रेडिटपट्टि, त्यसलाई हामीले सेल्स पहिले लेख्यौँ। त्यसपछि हामीले कस्ट अफ गुड्स सोल्डमा के पर्छ भन्ने कुरो अघि मैले प्रब्लम हेर्दै मैले भनेको थिएँ। ओपन स्टक पर्छ, पर्चेज जोड्नुपर्छ, पर्चेज रिटर्न थियो भने यही भित्र लेस पर्चेज रिटर्न गर्थ्यौँ। पावर एन्ड फ्युल त्यो पनि जान्छ, वेजेस पनि जान्छ, लेबर कस्ट भनेको छ त्यहाँ, मैले यहाँ वेजेस भनेर लेखेँ। अनि क्लोजिङ स्टक जुन एडजस्टमा दिएको छ नि, एडजस्टमा दिएको क्लोजिङ स्टक माइनस गर्नुपर्छ। माइनस गरी जुन आउँछ त्यो कस्ट अफ गुड्स सोल्डको भ्यालु चाहिँ त्यो चाहिँ हो। त्यो कस्ट अफ गुड्स सोल्डको भ्यालु 2,87,500 लाई 4 लाखबाट लेस गर्ने, त्यसलाई हामी के भन्छ ग्रस प्रफिट भन्छौँ। भयो ग्रस प्रफिटसम्म केही प्रब्लम छ छैन नि हैन? छैन सर। ल लेख्नुपर्छ नि लेखौँ, म पर्खिन्छु कपीमा। यसको रेकर्ड पनि गरेछ, म रेकर्ड पनि हाल्नुला। यसमा हेर्ने रेकर्ड पठाइदिनु हुन्छ। अपरेटिङ एक्सपेन्सेस एन्ड अदर भनेको छ। अपरेटिङ एक्सपेन्सेस एन्ड अदर एक्सपेन्सेसहरू के छन् त भन्दाखेरि स्यालेरी छ, स्यालेरीमा स्यालेरी लेख्ने अनि एड आउटस्ट्यान्डिङ भनेर लेखे पनि हुन्छ, डाइरेक्ट यिनै जोडेर देखाइदिँदा पनि हुन्छ। इन्कम स्टेटमेन्टमा चाहिँ त्यो सहिलो हो। एड आउटस्ट्यान्डिङ भनेर नलेखेर डाइरेक्ट 4,500 प्लस 1,000 गरे पनि हुन्छ। त्यो 5,500 हो। रेन्ट हामीलाई दिएकै छ, यसको एडजस्टमेन्ट छैन, जस्ता तस्तै राख्यौँ। स्टेसनरी हामीलाई दिएको छ, यसको एडजस्टमेन्ट छैन, जस्ता तस्तै राख्यौँ। अदर अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ, यसको एडजस्टमेन्ट थिएन, जस्ता तस्तै राख्यौँ। एडजस्टमेन्ट भएको डिप्रिसिएसन राख्यौँ हामीले। डिप्सन अनि प्लान्ट एन्ड मेसिनरी भने प्लान्ट एन्ड मेसिनरीको हामीले कति भनेको थियो हेर्नु त, 10% ले डिप्सन चार्ज गर्नु भनेको थियो। डिप्सिएट प्लान्ट एन्ड मेसिनरी बाइ 10%। यहाँ प्लान्ट एन्ड मेसिनरी हेरेको 1 लाख छ, 1 लाखको 10% कति भयो त 10,000 भयो। अनि प्रोभिजन फर ब्याड डेट्स पनि हामीलाई गर्नु भनेको छ। प्रोभिजन फर ब्याड डेट्स कति गर्नु भनेको छ त हेर्नु त, यहाँनिर राइट अफ 10% ब्याड डेट्स फ्रम डेप्टर भनेको छ। अनि प्रोभिजन फर ब्याड डेट्स 10% अफ, सरी यो त ट्याक्स हो। ल यो राइट अफ 10% ब्याड डेट्स फ्रम डेप्टर्स भनेको छ। यहाँनिर चाहिँ प्रोभिजन फर ब्याड डेट्स अथवा प्रोभिजन, यो जुन हुन्छ प्रोभिजन भए पनि यहाँ आउँछ, त्यो 5,000 यहाँ राख्ने। कसरी राख्नु त भन्दाखेरि यहाँ हामीलाई 10% भनेको छ, यहाँ डेप्टरको एमाउन्ट हेर्नु पर्यो। डेप्टर भने बुक डे भनेको छ, 50,000 को 10% गरेर 5,000 आएको। त्यसलाई पछाडि हामी ब्यालेन्स सिटमा पनि डेप्टरबाट लेस गर्छौँ। त्यसै अब हामीले के गर्छौँ भन्दाखेरि अपरेटिङ एक्सपेन्सहरूको सबै आइटमहरू जोड्यौँ 36,000 र अब अदर इन्कमहरू, अदर इन्कम अथवा सन्ड्री इन्कम जे छ त्यसमा हामीले छ भने त्यसलाई हामी जोड्छौँ। त्यसै यो अहिले ग्रस प्रफिट जुन आएको त्यसमा 38,000 जोड्ने, 10,000 38,000 घटाउने, 10,000 जोड्ने हो भने त्यसलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो। अब हामीले इन्ट्रेस्टलाई छुट्टै राख्थ्यौँ। इन्ट्रेस्ट जुन 3,000 दिएको थियो अघि, त्यसमा आउटस्ट्यान्डिङ भएदेखि यसमा अघि जस्तै यहाँ स्यालेरीमा आउटस्ट्यान्डिङ जस्तै यहाँ एड गर्थ्यौँ। त्यहाँनिर आउटस्ट्यान्डिङ छैन भन्ने कुरो चाहिँ यहाँ केबाट थाहा भयो, 50,000 को 6% गर्दा पनि 3,000 नै हुन्छ, यहाँ दिएको पनि 3,000 नै छ। त्यो भएकोले यसमा आउटस्ट्यान्डिङ रहेनछ। आउटस्ट्यान्डिङ छैन, त्यसकाले के त त्यहाँ दिएको इन्ट्रेस्ट अन लोन हामीले राख्यौँ। 84,500 मा 3,000 हामीले लेस गरेर अर्निङ बिफोर ट्याक्स आयो। ट्याक्स कसरी निकाल्ने त भन्दाखेरि यो 85,500 को 30% मा छ, अर्निङ बिफोर इन्ट्रेस्ट अथवा नेट प्रफिट बिफोर ट्याक्सको 30% मा भनेको छ। यहाँ प्रोभिजन फर ट्याक्स इज 30% अफ
अर्निङ बिफोर ट्याक्स सर अब यो इन्ट्रेस्ट अन लोन कहीँ पनि जाँदैन, जाँदैन, अब सक्यो। क्यास फ्लोमा जाने भएन है? क्यास फ्लोमा त जान्छ नि, क्यास फ्लोमा त जान्छ। गइहाल्छ नि, ब्यालेन्स सिटमा जाँदैन। यहाँनिर मैले अघि भने नि यहाँ 2000 थियो सबै, यहाँको चाहिँ दुई ठाउँमा जाने हो सर? एडजस्टमेन्टबाट आयो भने अथवा हिडन एडजस्टमेन्ट आयो भने दुई ठाउँ जान्छ, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटमा। क्यास फ्लोमा त के जाने त्यो त हामीले क्यास फ्लोको फर्मेटमा हामी छैछौँ नि। क्यास फ्लोमा हेर्नु त इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने छ नि, त्यसमा गइहाल्छ नि यो त क्यास फ्लोमा त। त्यसै हामीले के गर्ने त भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स जुन छ त्यो अर्निङ बिफोर ट्याक्स भने त्यही हो, त्यसको 30% चाहिँ यहाँ भने चाहिँ प्रोभिजन फर ट्याक्स इज 30% अफ अर्निङ बिफोर ट्याक्स भनेछ नि। अर्निङ बिफोर ट्याक्स हामीले आफैले निकालेको, क्वेसनले दिएको छैन हो, त्यसकै 30% हामीले यहाँ क्यालकुलेसन गर्यौँ। त्यसकाले यो नेरी 81,500 जुन आयो त्यसको 30% हामीले क्यालकुलेसन गर्यौँ। 24,450 हुन्छ कि हुँदैन त्यो हेर्ने, त्यो घटाइदिने। अब त्यो 81,500 मा त्यो घटाइदिने, नेट प्रॉफिट आफ्टर ट्याक्स आयो, इन्कम स्टेटमेन्ट सक्यो। ल इन्कम स्टेटमेन्टमा के छ भने भनौँ, हामीले इन्कम स्टेटमेन्ट जाने भनेको अघि हामीले भन्यौँ, इन्कम स्टेटमेन्टमा हामीलाई दिएको इन्फर्मेसनको ट्रेडिङको ट्रायल ब्यालेन्सको डेबिटपट्टिको आइटमहरू एक्सपेन्सको रूपमा छ, क्रेडिटपट्टि भएको एउटा आइटम होला सायद सेल्स चाहिँ सुरुमा भएको, त्यसपछि अर्को सन्ड्री इन्कममा 10,000 जुन दिएको छ त्यसलाई हामी के त अदर इन्कममा चाहिँ त्यसलाई एड गरेछ, त्यो दिन बाहेक अरू सबै के त एक्सपेन्सहरू छन्, त्यसकाले डेबिटपट्टि भयो। अब यसको आधारमा अब हामीले इन्कम स्टेटमेन्ट बनाइसकेपछि यसमा हेर्नु है, नबुझेको भनौँ है, कुनै आइटम यो कहाँबाट के भन्ने छ भने भनौँ, त्यसमा अरू केही छैन। यहाँनिर इन्कम स्टेटमेन्टमा जाने एडजस्टमेन्ट भनेको यो एउटा स्यालेरी हो, अर्को यो ब्याड डेट्स अथवा ब्याड डेट प्रोभिजन जुन हुन्छ त्यो दुइटै यहाँ आउँछ, डिप्रेसन पनि यहाँ एडजस्टमेन्टबाट आएको, यो तीनटा कुरा एडजस्टमेन्टबाट आएको हो, अनि क्लोजिङ स्टक पनि एडजस्टमेन्टबाट आएको, यो चारवटा कुरा भयो। यो पनि प्रोभिजन फर ट्याक्स पनि हामीले एडजस्टमेन्टबाट आएको 5वटा भयो। त्यो 5वटा कुरा यहाँनिर के छ, क्लोजिङ स्टक त्यहाँ गयो, स्यालेरी आउटस्ट्यान्डिङ गयो, प्रोभिजन फर ट्याक्स 3टा भयो, 4वटा 5वटै एडजस्टमेन्ट इन्कम स्टेटमेन्ट आयो नि। अब त्यसको इफेक्ट के हो त ब्यालेन्स सिटमा पनि जान्छ। 5वटामा 5वटै एडजस्टमेन्ट भयो। यहाँनिर हिडन एडजस्टमेन्ट आएको थियो भने यहाँ नदिएको पनि अर्को पनि एडजस्टमेन्ट हुन्थ्यो, यहाँनिर हिडन एडजस्टमेन्ट आएन, किनभने हुनुपर्ने पनि त्यति नै छ पनि त्यति नै। ल यसको आधारमा हामीले इन्कम स्टेटमेन्ट बनायौँ। इन्कम स्टेटमेन्टमा केही प्रब्लम छ भने भन्नु। अब यो इन्कम स्टेटमेन्टको आधारमा अब ब्यालेन्स सिट कसरी बनाउनु त? ब्यालेन्स सिटमा हामीले पहिले एसेट साइडको आइटम राख्दा पनि हुन्छ, पहिले लायबिलिटीको आइटम राख्दा पनि हुन्छ। लायबिलिटी साइडमा पनि करेन्ट एसेट्समा करेन्ट लायबिलिटी लायबिलिटी साइडमा करेन्ट लायबिलिटी राख्ने सिस्टम पनि छ, एसेट साइडमा नै करेन्ट एसेट्समा करेन्ट लायबिलिटी घटाउने सिस्टम पनि छ। मैले त्यो मध्ये करेन्ट एसेट्समा करेन्ट लायबिलिटी घटाउने सिस्टमबाट मैले गरिदिएको छु। यसरी नै गर्नुपर्छ भने चाहिँ लायबिलिटीको करेन्ट लायबिलिटीको आइटमलाई एसेट्समा राख्दा पनि हुन्छ। सबभन्दा पहिले हेर्नु त हामीले के गर्यौँ, क्यापिटल एन्ड लायबिलिटीजको आइटम भित्र सबभन्दा पहिले सेयर होल्डर्स इक्विटी अर्थात् त्यो भनेको सेयर क्यापिटल राख्नु। सेयर क्यापिटलमा हामीले अघि आएको नेट प्रॉफिट जोड्यौँ, सेयर होल्डर्स इक्विटीमा पर्ने त्यही नै हो, नेट प्रॉफिट आफ्टर ट्याक्स हुन्थ्यो नि। स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङ किन नबनाएको भन्दाखेरि हामीले यसमा स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङमा जाने त्यही नेट प्रॉफिट बाहेक अरू केही पनि छैन, त्यसकारण त्यो राख्ने त्यही आउँछ, त्यसकारण नबनाएको मात्रै हो, क्वेसनको रिक्वायरमेन्ट छैन। होइन भने हामीले एक्चुअल हामीले काम गरेर चाहिँ त्यो गर्नुपर्ने नै हुन्छ। त्यो कसरी बनाउने भनिदिनुपर्छ भने म भन्नुला त्यो फेरि। त्यसो अब त्यसमा लङ टर्म डेटमा 6% ब्याङ्क लोन छ 60,000, यो दुईटा जोड्यो लायबिलिटीको टोटल आयो। लायबिलिटीको टोटलमा मैले करेन्ट लायबिलिटी यहाँ लायबिलिटी साइडमा ल्याइन, यसलाई मैले नेट वर्किङ क्यापिटल निकाल्छु, त्यसरी गरे पनि हुन्छ, यसलाई लायबिलिटी साइडमा राखे पनि हुन्छ, केही फरक पर्दैन। अब एसेट साइडमा फिक्स एसेट छ, त्यसमा फर्निचर छ, त्यसमा डिभिजन भएको छैन। अनि फ्याक्ट्री प्रिमिसेस भने त्यसमा पनि डिभिजन भएको छैन। प्लान्ट एन्ड मेसिनरी छ, प्लान्ट एन्ड मेसिनरीमा चाहिँ डिभिजन भएको छ 10%, त्यसकाले त्यसको 10% यहाँ घटाएर जुन आउँछ त्यो हामीले राख्यौँ यहाँ। इन्भेस्टमेन्ट भनेको चाहिँ इन्भेस्टमेन्टलाई हामीले छुट्टै नै राख्छौँ एसेट्स भित्रै। त्यसपछि करेन्ट एसेट भित्र बुक डेप्टर छ, डेप्टरमा हामीले प्रोभिजन फर ब्याड डेट्स अथवा ब्याड डेट्स रिटर्न अफ घटाएनौँ। हामीले घटाएनौँ भने यहाँ प्रोभिजन मान्ने हो नि, यो करेन्ट लायबिलिटीमा राख्ने
यदि करेन्ट लाइबिलिटीमा नराख्ने भने यसैमा बुक डेटमा यहाँ घटाएर देखाउँदा पनि हुन्छ, एउटै कुरो 50,000 मा 5,000 घटाएर 45,000 गरेर देखाउँदा पनि हुन्छ, नत्र भने यो करेन्ट लाइबिलिटीमा राख्दा पनि हुन्छ। अनि बैंक ब्यालेन्स हामीले दिएकै छ, क्लोजिङ स्टक हामीले एडजस्टमेन्टमा भएको जुन क्लोजिङ स्टक यहाँ ल्यायौँ यो पनि भयो। त्यो करेन्ट लाइबिलिटीमा पर्ने भने एकाउन्ट्स पेबल छ, बिल्स पेबल छ, स्यालेरी आउटस्ट्यान्डिङ एडजस्टमेन्टबाट आयो। ब्याड डेट्स प्रोभिजन भने जुन मैले अघि भने त्यो यहाँ डेप्टरमा घटायो भए पनि हुन्छ, डेप्टरमा नघटाए यहाँ राख्दा पनि हुन्छ। अनि हामीले अघि इन्कम स्टेटमेन्ट निकालेको सबैभन्दा लास्टको प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स 24,450। करेन्ट एसेट्सको एमाउन्टमा, करेन्ट एसेट्सको टोटलमा करेन्ट लायबिलिटीको टोटल घटाउँदा जुन आउँछ त्यसलाई नेट वर्किङ क्यापिटल भन्छ। नेट वर्किङ क्यापिटल चाहिँ 32,050 आयो। त्यसै माथिको फिक्स एसेट्स र इन्भेस्टमेन्टको एमाउन्टमा यो नेट वर्किङ क्यापिटल घटाएपछि जुन आउँछ त्यो के हो त भन्दाखेरि टोटल एसेट्सको। ल यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भयो। यसको आधारमा अब क्याश फ्लो स्टेटमेन्ट बनाउने कुरो हेर्छौँ हामी। यहाँसम्ममा केही छ भने भनौँ प्लिज। ल यहाँसम्म केही छैन भने हामी क्याश फ्लो स्टेटमेन्ट बनाउने कुरोमा जाउँ। क्याश फ्लो स्टेटमेन्टमा सबभन्दा पहिले हामी के त डाइरेक्ट मेथड गरे पनि हुन्छ, इन्डाइरेक्ट मेथड पनि हुन्छ। जेनरली क्याश फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटीको लागि त्यो इन्कम स्टेटमेन्टको इन्फर्मेसन धेरै जस्तो काम लाग्छ र इन्कम स्टेटमेन्ट नभएर करेन्ट एसेट करेन्ट लायबिलिटी आइटम पनि धेरै जस्तो युज हुन्छ। त्यसकारणले त्यसमा हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउने बेला हामी के हेर्छौँ त भन्दाखेरि यो तले सानो देखिन्छ कि के छ? जुम गर्दा देखिन्छ सर। ल सबभन्दा पहिले हामीले के हो त क्याश फ्रम अपरेटिङ एक्टिभिटी राख्छौँ। अपरेटिङ एक्टिभिटी क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स निकाल्छौँ। त्यसको लागि हामीले सबभन्दा पहिले सेल्स राख्छौँ। यो क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स भने यो हेडिङ नराखे पनि हुन्छ। सेल्स राखिसकेपछि सेल्सको एमाउन्ट 4 लाख थियो, त्यो भित्र इन्क्रिज इन डेप्टर राख्यौँ अनि ब्याड डेट्सको एमाउन्ट 5,000 माइनस गर्यौँ। अनि इन्क्रिज इन ब्याड डेट्स प्रोभिजन भने यो ब्यालेन्सको लाइबिलिटी साइडबाट गर्यौँ 5,000 अनि क्याश कलेक्सन फ्रम डेप्टर्स आयो 3,50,000। सरी 3,50,000 हेर्ने है। सेल्स हामीलाई दिएको छ, सेल्स राख्यौँ। ब्याड डेट्स भनेको हामीले इन्कम स्टेटमेन्टमा ब्याड डेट्स थियो नि हैन? यो रिटर्न अफ वाला हो, रिटर्न अफ वाला हो सर। हजुर रिटर्न अफ थियो नि त्यो ब्याड डेट चाहिँ के हो? इन्कम स्टेटमेन्टमा ब्याड डेट्स रिटर्न अफ थियो नि त्यो राख्यौँ। अनि ब्यालेन्सको लायबिलिटी साइडमा हामीले अघि प्रोभिजन फर ब्याड डेट्स भने त्यसैले त्यही एमाउन्टलाई अरु थिएन, ओपनिङ ब्यालेन्स थिएन, त्यसकाले त्यही एमाउन्टलाई हामीले त्यहाँ लायबिलिटी साइडमा राख्यौँ। लायबिलिटी साइडबाट यो आयो, त्यसकाले क्याश कलेक्सन फ्रम डेप्टर्स यो भयो। त्यसको कस्ट अफ गुड्स सोल्ड अघि हामी क्यालकुलेसन नै गरेका छौँ। हामी कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्ने स्टेप नै थियो त्यो यहाँ हामी त यहाँ 2,87,500 यो इन्कम स्टेटमेन्ट यहाँबाट लिएको हो। यो इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड जुन आएको छ त्यसलाई हामीले कस्ट अफ गुड्स सोल्ड ग्रुपमा यहाँ ल्यायौँ। त्योसँग के रिलेटेड हुने भयो त भन्दाखेरि अब क्रेडिटरको एमाउन्ट जुन दिएको छ त्यहाँ दिएको चाहिँ ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स भन्ने छैन, त्यहाँ दिएको त्यसो इन्क्रिज हुन्छ जहिले पनि, एउटा मात्रै फिगर छ भने। अनि बिल रिसिभेबल जुन दिएको छ त्यो पनि इन्क्रिज नै मान्नु पर्यो। अनि इन्क्रिज इन इन्भेन्ट्री 15,000 हामीले गर्यौँ। अनि यो चाहिँ ध्यान दिने, यो इन्क्रिज इन इन्भेन्ट्रीमा चाहिँ 15,000 हामीले अलिकति कन्फ्युज हुन सक्छ, त्यो कुरो ध्यान दिने। मैले अब पहिले पनि भनेको छु भने चाहिँ यहाँ 15,000 क्लोजिङ स्टक हैन, यहाँ ओपनिङ पनि 15,000 15,000 त इन्क्रिज त नहुनु पर्ने त हैन, जिरो हुनु पर्ने भन्ने लाग्न सक्छ। तर मैले के भने भन्दाखेरि ओपनिङ स्टक भनेको अघिल्लो वर्षको हो, अघिल्लो वर्षको यो बाहेक अरु कुनै पनि इन्फर्मेसन यो वर्ष देखिएन। त्यसकारणले यसलाई यो ओपनिङ स्टकलाई हामी पर्चेज बराबर मान्ने, पर्चेज नै मान्ने। त्यसकारणले ओपनिङ स्टकसँग हामीले कम्पेयर नगर्ने यसलाई। यो क्लोजिङ स्टकमा 15,000 जुन छ त्यो भनेको इन्क्रिज नै मान्ने, त्यो गर्नुपर्छ। यो आफैले बनाएको ब्यालेन्स सिटको आधारमा। यदि हामीलाई
ब्यालेन्स सिट बनाएर क्वेसनले दिएको छ, दुईटा इयरको दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँ ओपनिङ स्टक 15,000 हुन्छ, क्लोजिङ स्टक 15,000 हुन्थ्यो, त्यहाँ इन्क्रिज डिक्रिज 0 हुन्थ्यो होला। तर त्यो साथसाथै त्यसलाई त्यसको इफेक्ट इलिमिनेट गर्ने अरू आइटम पनि त हुन्थ्यो नि, तर यसमा चाहिँ अरू आइटमको ओपनिङ फिगर छैन। त्यो भएकोले हामीले यहाँ इन्क्रिज इन इन्भेन्ट्रीमा हामीले के गर्यौँ भन्दा क्लोजिङ स्टक जुन छ त्यो भनेको इन्क्रिज हो भन्ने सम्झ्यौँ। त्यो गर्दाखेरि कस्ट अफ गुड्स सोल्डमा हामीले के गर्यौँ भन्दाखेरि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जुन क्रेडिटर्स छ त्यो क्रेडिटर्स र बिल्स पेबल जुन छ यो हेर्नलाई चाहिँ हामीले यी आइटम हेर्नलाई चाहिँ हामीले ब्यालेन्स सिट नै हेर्नुपर्छ भन्ने पनि छैन, डाइरेक्ट हामीले क्वेसनमा दिएको ट्रायल ब्यालेन्सबाट पनि गर्न सकिन्छ। त्यो गर्दा क्यास पेड टु सप्लायर्स आयो। क्यास पेड टु सप्लायर आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अरू एक्सपेन्सेसहरू जुन अदर एक्सपेन्सेसमा पर्ने आइटम क्यास एक्सपेन्सेस डिप्सन बाहेक, डिप्सन र रिटर्न अफ होहरू छन् भने त्यो चाहिँ क्यास एक्सपेन्स हो, त्यो राख्दैनौँ। त्यसकाले स्यालेरी राख्यौँ, रेन्ट राख्यौँ, अनि स्टेसनरी राख्यौँ, अदर अपरेटिङ एक्सपेन्स चाहिँ राख्यौँ, इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी। अब यो ध्यान दिनुपर्ने कुरो स्यालेरी आउटस्ट्यान्डिङ जुन थियो नि अघि हामीले 1000 त्यो इन्क्रिज भयो भने चाहिँ हामीले प्लसमा राख्यौँ ब्यालेन्सको लाइट साइडबाट। यदि हामीले माथिको स्यालेरी एमाउन्ट जुन छ त्यो स्यालेरीको एमाउन्ट हेर्नु त हामीले कति राख्यौँ 5500 राख्यौँ हेरेर है, यो 5500 राख्यौँ। यसमा चाहिँ हामी के पनि गर्न सक्छौँ भन्दाखेरि स्यालेरीको एमाउन्ट 5500 कसरी आएको 4500 1000 आउटस्ट्यान्डिङ जोडेर आएको नि हो। स्यालेरीमा वास्तवमा 4500 तिरेको 1000 तिर्न बाँकी भनेको हो नि त, क्यास वाइडमा तिर्न बाँकी त किन लेख्ने त, 4500 मात्रै लेख्ने हो भने पनि हुन्छ। यहाँ 4500 लेख्ने हो भने यो आउटस्ट्यान्डिङलाई ट्रिट गर्नु पर्दैन, यो आउटस्ट्यान्डिङ यसमा इन्क्लुड भइसकेछ त्यसकाले ट्रिट गरेको होला। पहिले 5000 लेखेर अनि आउटस्ट्यान्डिङ 1000 घटाउने हो, त्यो नगरेर यहाँ 4500 लेख्ने, आउटस्ट्यान्डिङ पनि इग्नोर गर्ने गर्दा पनि हुन्छ। 4500 मात्रै लेख्ने हो भने आउटस्ट्यान्डिङलाई इग्नोर गरिदिने, किनभने त्यो आउटस्ट्यान्डिङ सहितको एमाउन्ट माथि लेख्ने हो भने तल आउटस्ट्यान्डिङको इन्क्रिज डिक्रिज गर्नु पर्यो। यदि आउटस्ट्यान्डिङ बाहेकको लेख्ने हो भने आउटस्ट्यान्डिङलाई इन्क्रिज डिक्रिज गर्नु परेन। अनि अदर इन्कमलाई पनि मैले यसैमा इन्क्लुड गरिदिएँ, अदर इन्कमले प्लस भयो, अनि इन्ट्रेस्ट लोन पनि ट्याक्स पेड पनि यसैमा हामी राख्यौँ सबै। अनि इन्क्रिज इन प्रोभिजन फर ट्याक्सलाई हामीले गरिदिउँ, यो 0 भएको, यो जति छ त्यति नै प्रोभिजन देखियो भनेको। यो अघि इन्कम स्टेटमेन्ट भएको 24450 हो, यो भने ब्यालेन्स सिटमा भएको हो 24450। के भने सर यो चाहिँ 24450 हामीले अघि इन्कम स्टेटमेन्ट बनायौँ बनाएनौँ? बनायौँ। इन्कम स्टेटमेन्ट लास्टमा के भन्छ 24450 छ नि हैन, यो भनेको इन्कम ट्याक्स एक्सपेन्सेस भनेको हो नि। हजुर। अनि ब्यालेन्स सिटमा आएर फेरि के गर्नु भन्दाखेरि त्यही 24450 त यहाँ प्रोभिजन फर ट्याक्स भएर आयो नि त। प्रोभिजन फर ट्याक्स भएर ब्यालेन्स सिटमा आइसकेपछि त यो भनेको के हो त भन्दाखेरि प्रोभिजन फर ट्याक्स त बढो भने यहाँ के गर्नु पर्छ प्लस गर्नु पर्यो भने यहाँनिर एक्सपेन्स यो भनेको हामीले डाइरेक्ट गरेर चाहिँ यो ट्याक्सको इफेक्ट नै नगर्दा पनि हुन्छ, इफेक्ट नै नदेखाउँदा पनि हुन्छ। जसरी अघि मैले भने हो, यहाँ 4500 मात्रै राख्ने भने 1000 नराख्ने भने जस्तै यहाँ 24450 माइनसमा नराखे यो 24450 प्लसमा पनि नराख्ने। अब त्यो उस नै के रे फिगर डिफरेन्ट आयो भने राख्नु पर्यो हैन सर? डिफरेन्ट आउँदैन नि, हामीले आफूले बनाएकोमा त डिफरेन्ट नै आउँदैन नि, त्यही जुन हाम्रो इन्कम स्टेटमेन्ट आछ त्यसैले लर ब्यालेन्स सिटमा राख्ने हैन, त्यो हो के। त्यसकारण आफूले बनाएकोमा चाहिँ त्यो कुरो हुन्छ, दुईटा अप्सन हुन्छ, जसरी गर्दा पनि हुन्छ। त्यो गर्दा लास्टमा हाम्रो क्यास पेड फर अपरेटिङ एक्सपेन्सेस को एमाउन्ट जुन आयो त्यसको आधारमा क्यास फ्रम अपरेटिङ एक्टिभिटी हामी निकाल्यौँ 3,50,000 मा। यो पेमेन्टको आइटम यो 2,87,500 अनि अरू पेमेन्टहरू प्लस माइनस गर्ने कुरो सबै गरेर चाहिँ 47,500 आयो। यो 3,50,000 मा यो घटायौँ अनि त्यो यो भित्रका माइनस भएका माइनस गर्यौँ, प्लस भएका प्लस गर्यौँ, त्यो गर्दाखेरि 47,500 क्यास फ्रम अपरेटिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटीमा के छ त हेर्ने है, यो इन्भेस्टिङ एक्टिभिटीमा पनि अलिकति रमाइलो छ। हामीलाई अघिल्लो वर्षको इन्फर्मेसन कति छ त्यो दिएको छैन, छन् त थियो होला नि क्वेसनमा दिएको छैन, तर अघिल्लो वर्षको नदिकन हाम्रो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनको आधारमा हामीले ब्यालेन्स सिटमा फर्निचर भनेर लेख्यौँ। कतिको फर्निचर लेख्यौँ त भन्दाखेरि 10,000 लेख्यौँ भने त्यो फर्निचर कहाँबाट आयो त, अघिल्लो वर्षको दिएको छैन भने यो वर्ष पर्चेस मानेको, त्यसकाले माइनस गर्यौँ हामीले। अनि फ्याक्ट्री प्रिमिसेस भनेर जुन दिएछ त्यो पनि अघिल्लो वर्षको ब्यालेन्स नभएकोले त्यहाँ दिएको भनेको भ्यालुको पर्चेस नै मान्नु पर्यो। प्लान्ट एन्ड मेसिनरी पनि डिप्सनलाई नघटाउने, यहाँ चाहिँ डिप्सन घटाएर आएको एमाउन्टलाई नलिने, किनभने डिप्सन नन क्यास भने चाहिँ माथि अपरेटिङमा पनि राखेनौँ, यहाँ पनि नघटाउने। त्यसकाले डिप्सनले त हाम्रो एसेटको भ्यालु घटेको हो तर पैसा गएको त होइन नि भनेर चाहिँ हामीले ग्रस एमाउन्टलाई नै हामीले पर्चेस मान्यौँ।
अनि इन्भेस्टमेन्ट जुन दिएको छ त्यो पनि पर्चेज अफ इन्भेस्टमेन्ट, त्यो सबै गरेर के हो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी आयो। र अब फाइनेन्शियल एक्टिभिटीमा के हो त हामीलाई क्वेसनमा दिएको हामीले 2टा वर्ष भए पो बढेको भ्यालु इस्यु भनेर भन्थ्यौँ, यहाँ त छैन। अघिल्लो वर्ष दिएको छैन, त्यसकाले अघिल्लो वर्ष 0, यो वर्ष कति त भन्दा त्यहाँ दिएको भ्यालु 2,25,000, त्यसकाले यसलाई नै हामी इस्यु राख्यौँ। जुन ब्याङ्क लोन दिएको छ ब्याङ्क लोनलाई नै हामी ब्याङ्क लोन टेकन मान्यौँ, अरू केही दिएको छैन त्यसलाई हामी क्यास फ्रम फाइनेन्शियल एक्टिभिटी भन्यौँ। यो पनि पैसा आउने यो पनि पैसा आउने, त्यसकाले जोड्दाखेरि 2,75,000 भयो। अनि त्यो गर्दाखेरि यो क्यास फ्रम अपरेटिङ एक्टिभिटी 47,500, क्यास फ्रम इन्भेस्टिङ 10,000 र क्यास फ्रम फाइनेन्स 2,75,000 गर्दाखेरि टोटल क्यास फ्लो आयो। त्यो गर्दा अब यो यसमा चाहिँ यस्तोमा चाहिँ के हो त अघिल्लो वर्ष क्यास त कहीँ पनि देखिएको छैन नि त क्वेसनमा, त्यसकारणले हामीलाई जुन क्यास एन्ड ब्याङ्क ब्यालेन्स छ त्यो बराबर चाहिँ के हो त भन्दाखेरि यहाँ आउनुपर्छ। अघिल्लो वर्षको थिएन, त्यसकाले ओपनिङ क्यास ब्यालेन्स 0 भयो, त्यो भएकोले क्लोजिङ क्यास पनि त्यति नै हुनुपर्ने भयो। त्यसकाले हामीले यो 12,500 हाम्रो क्यास चाहिँ छ कि छैन त्यो हामीलाई क्वेसनमा दिएको अथवा हामीले ब्यालेन्स सिटमा त्यो हेर्नु पर्यो। हेर्नु त यहाँ ब्याङ्क ब्यालेन्स भनेको चाहिँ 12,500 हो, त्यही हो, क्यास ब्याङ्क एउटै त हो नि। 12,500 यहाँ जुन दिएको छ त्यही भ्यालु बराबर आयो त्यो अन्तिममा। यसमा यो क्यास फ्लो स्टेटमेन्टमा केही प्रब्लम छ भने भनौँ, यसमा क्यास फ्लो स्टेटमेन्टमा अलिकति फन्ड चाहिँ अलिक सानो भयो होला कि भनेर चाहिँ मैले यसरी गरेर देखाएँ। सर हजुर, जस्तै यो पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी निकाल्ने केसमा हुन्छ नि, नदिएर निकाल्ने केसमा चाहिँ माथि चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ 2टा इयरमा चाहिँ एउटामा एकुमुलेटेड डिप्रिसिएसन चाहिँ 2017 मा 20,000 दियो हैन, अनि 18 मा चाहिँ 30,000 दियो। त्यहाँ चाहिँ इन्क्रिज भयो 10,000 ले मानम डिफरेन्ट। त्यो भनेको डिप्सन फर द इयर हो, त्यो डिप्सन फर द इयर हो। र त्यस्तो केसमा पनि हामीले प्लान्ट एन्ड मेसिनरीमा बढेको भ्यालु जुन छ त्यही पर्चेज हुन्छ। तर अनि सुन्नु न, अनि यो इन्कम स्टेटमेन्टमा पनि आएर चाहिँ तल आएर चाहिँ एकुमुलेटेड डिप्रिसिएसन 10,000 देखायो के। अनि यस्तो केसमा यस्तो नि त एकुमुलेसन सुरुमा 20,000 छ, अन्तिममा चाहिँ सेकेन्ड इयरमा चाहिँ 30,000 छ भने त्यसको जुन बिचको डिफरेन्स हो नि त्यो नै डिप्सन फर द इयर हो नि त। त्यसकाले इन्कम स्टेटमेन्ट जाने डिप्सन नै त्यही हो के। त्यो गऱ्यो हैन, अनि हामीले त्यो पर्चेज अफ प्लान्ट निकाल्ने बेलामा चाहिँ अनि त्यो 10,000 डिप्रिसिएसन नराख्ने हो र? हो, नराख्ने। एकुमुलेटेड डिप्सन दिएको केसमा डिप्रिसिएसनको कारणले हाम्रो एसेटको भ्यालु घटाउँदै घटाउँदैन एकुमुलेसन दिएको केसमा। यदि यो माथि मात्र दियो तल इन्कम स्टेटमेन्टमा दिएन डिप्रिसिएसनै भनेर दिएन भने पनि नराख्ने हो सर? के भनेको रे फेरि एकपल्ट? सर यस्तो नि ट्रायल ब्यालेन्समा पनि दिन्छ अनि तल के रे उसमा पनि दिन्छ नि सर, एडजस्टमेन्टमा पनि दिन्छ नि दुई ठाउँमा। ट्रायल ब्यालेन्समा पनि डिप्रिसिएसन भन्छ अनि त्यो दुईटालाई कसरी ट्रिट गर्ने भन्न खोज्यो होला उले। ट्रायल ब्यालेन्समा पनि एडजस्टमेन्ट पनि डिप्सन हुँदैन। तर एउटा एसेटमा ट्रायल ब्यालेन्समा एउटामा चाहिँ जस्तै डिप्सन अन फर्निचर ट्रायल ब्यालेन्स भित्र डिप्सन अन मेसिनरी भने चाहिँ एडजस्टमेन्ट त्यो चाहिँ हुन सक्छ। त्यो हो भने एडजस्टमेन्टको त दुई ठाउँमा आउने हो, फाइनल एकाउन्ट बनाउँदाखेरि अथवा इन्कम स्टेटमेन्टमा र ब्यालेन्स सिटमा घट्ने भयो। तर ट्रायल ब्यालेन्स भित्रै यदि डिप्सन दिएको छ भने त्यो अलरेडी त्यो एसेटमा घटिसकेको छ, त्यसकाले त्यसलाई घटाइरहनु पर्दैन ब्यालेन्स सिटमा। अनि तल इन्कम स्टेटमेन्टमा दिएकोलाई चाहिँ मात्र ट्रिट गर्नुपर्ने हो? हो, इन्कम स्टेटमेन्ट मात्रै गर्नु पर्छ ट्रायल ब्यालेन्स भित्र दिएको डिप्सन चाहिँ। यदि दुई ठाउँमै दियो भने सेम अमाउन्ट दुई ठाउँमै दियो भने चाहिँ ट्रिट नगर्ने? होइन, एउटै एसेटमा दुई ठाउँ त हुँदैन त्यो, नहुने कुरो हो। एउटै एमाउन्ट हुन सक्छ नि, एउटा एसेटमा पनि 10,000 अर्को एसेटमा पनि 10,000 छ भने अब ट्रायल ब्यालेन्समा दिएको एक ठाउँमा जाने भयो, इन्कम स्टेटमेन्टमा जाने भयो, र एडजस्टमेन्ट दिएको चाहिँ इन्कम स्टेटमेन्टमा जाने भयो, ब्यालेन्स सिटमा पनि घटाउनु पर्ने भयो। एडजस्टमेन्ट भन्ने मैले इन्कम स्टेटमेन्ट भित्र भने प्रॉफिट अन एउटा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन भनेर तल दियो 10,000 दियो के एकुमुलेटेड। सरी ल म क्वेशन बुझ्छु है त, क्वेशन बुझ्छु एकछिन। मैले भनेको कुरो के रहेछ, हामीले बनाउनु पर्ने क्याश फ्लो स्टेटमेन्ट हो कि इन्कम स्टेटमेन्ट ब्यालेन्स हो? हामीले क्याश फ्लो बनाउनु पर्ने हो। क्याश फ्लो बनाउनु पर्ने। क्याश फ्लो बनाउनलाई हामीले के हो त इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट दिएको छ। हो, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हैन, इन्कम स्टेटमेन्ट र ट्रायल ब्यालेन्स होला यो। ब्यालेन्स सिट सर हजुर, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट हुन्छ। हो, ल अब हामीले के गर्नु पर्यो, के सोध्यो? ल अब भन्नु, म तपाईलाई त्यहाँ क्वेशन पठाउँछु है सर। ल हुन्छ।
केमा पठाउने भाइबरमा हो हैन म मेसेन्जरमा पठाउँछु सर ल अलि राम्रोसँग बुझिने होस् त्यो भने म सबैलाई देखाइ पनि दिन्छु हुन्छ एकदम स्लो नै छ मेरोमा नेट फेरि सर यस्तो रहेछ के यहाँ कस्तो रहेछ भने एकुमुलेटेड डिप्रिसिएसन ठिकै छ क्वेशन अनप्लान्ड हाउस एन्ड नआउने म मेसिनरी पनि हेर्छु भनेर अनि त्यसैलाई हामीले एक्सप्लेन गरौँ ल त्यो भनेर एउटा उसमा दिएको रहेछ ब्यालेन्स सिटमा त्यो मुखले भनेको कुरो चाहिँ कति भन्दा 20,000 र 30,000 पाइयो भने झन् सजिलो हुन्छ 10,000 अनि प्लान्ट एन्ड मेसिनरी 60,000 यो 2 नम्बरको क्वेशन छ कि 2019 अगस्तको 2019 अगस्तको नै कस्तो एकदम अगस्तको क्वेशन नम्बर 1 नम्बरमा 2 को कोसँग छ राम्रो त्यो यसो फोटो खिचेर पठाउन न ल आएन तिम्रो एकछिन एकदम स्लो भयो कि फेरि मेरो 2019 को कति अरे 2019 2 नम्बर सर अगस्त सेप्टेम्बर ब्याक पेपर भनेर आएको छ सर यहाँ ब्याक भनेर क्वेशन नम्बर 1 19 को अगस्त सेप्टेम्बर भनेर मसँग छ जस्तो छैन भयो तिम्रो जहाँ गएन म हालौँ ल हाल्दिन्छ मेरो त एकदम स्लो भयो अ 2019 को के छ सेल्स कति छ 2019 को सेल्स चाहिँ यसमा छ सेल्स रेभेन्यू 7 लाख छ इन्कम स्टेटमेन्टमा ल मसँग छैन क्वेशन मलाई पठाउनै पर्यो ल म पठाइदिन्छु ओके हाम्रो राम्रो सेल्स कति छ अरे 7 लाख कि 9 लाख अरे 7 लाख सर 7 लाख सेल्स छ सर मैले चाणक्य कलेजमा पठाएको छु नि त सर ल म हेर्छु है त आउन पनि मैले चाणक्य भाइबरमा आयो होला ल म तर आयो नि त भाइबरमा पठाएको यतापट्टि चाहिँ नदेखिने गरी भन्छ नि अलि राम्रो पठाउन क्याम स्क्यानर छ भने त्यसले एकदम राम्रो स्क्यान गर्छ स्क्यानिङ नै हुन्छ जस्ता तस्तै आउँछ पिक्चरमा त क्लियर नै देख्छ यतापट्टि साइड छोप्यो अनि यसैलाई दुःख गर्ने भने ठिकै छ यतापट्टि मैले देख्दै देखिन यो दुईटा यहाँ त यसलाई ठिकै छ मैले पठाउँदै गरौँ शेयर गरेर म देखाउँछु सबिनाल पठाए त सर सबिनाल पठाए त भाइबरमा पठाएको छु सर भाइबरमा पठाए सन यसमै त्यो एउटा आयो दिदी मलाई भाइबरमा एड गरिदिनु न एड भएको छैन अझै खै मेरोमा आएकै सर छैन मैले चाणक्य कलेजको ग्रुपमा ल पठाएको छु नि ल आयो अलिक क्लियर आयो ल ठिक छ क्वेशन देखिन्छ त बुझिन्छ मेरोमा चाहिँ देखिरहेछ यही ग्रुपमा देखिन्छ सर ल भन्नु ल यसमा के कहाँनेरि लो भन्नु त अब जस्तै यसको हेर्नु न माथि सर यसमा छ नि त माथि रुक्नु दिदी अनप्लान्ट एन्ड मेसिनरी भनेर 10,000 दिएको छ सर ए होइन के हो
10,000 1 लाख र 1,40,000 दिएको छ एकुमुलेटेड डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी भनेर माथि ट्रायल उसमा ब्यालेन्स सिटमा अनि त्यसपछि फेरि इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी भनेर 60,000 दिएको छ सर। अब यसमा 40 हुनु पर्थ्यो ल हेर्ने यहाँ 40 हुनु पर्थ्यो 60 कसरी भयो भन्दा यहाँनेरि समस्या छ। प्रॉफिट अन सेल अफ प्लान्ट भनेर दिएको छ नि कस्ट 50,000 एकुमुलेटेड डिभिजन 20,000 भनेको छ नि हो यो त्यो 20,000 डिभिजन घटेर पनि त्यहाँनेरि के त 40,000 ले बढ्यो भने त्यो 20,000 यहाँ 6,000 हो के। यसको म एकुमुलेटेड डिभिजन एकाउन्ट कसरी बनाउने भन्ने कुरो मैले पहिले रेगुलर क्लासमा त भनेको थिएँ त्यो कुरो म देखाइदिन्छु। यसमा सोध्न खोजेको कुरो के लु भन्नु त दिदीले देखाएको कति नम्बरको क्वेशन हो यो दुईटालाई कसरी ट्रिट गर्ने हो भनेर त्यही हो तिमीले भनेकै हो के। ठीक छ दुईटालाई कसरी ट्रिट गर्ने भन्ने कुरो पर्चेज निकाल्ने पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी कसरी निकाल्ने त्यो भनिदिन्छु म एउटा हैन पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी कसरी निकाल्ने त्यो म भनिदिन्छु अनि सेल्स अफ प्लान्ट पनि सेल्स अफ प्लान्ट पनि म भनिदिन्छु हुन्छ सर। ल यो क्वेशन चाहिँ हामीसँग छ म चाहिँ यहाँ हेर्दै गर्छु अरूले चाहिँ त्यस्तै त्यही हेरेर गरौँ। मैले स्लाइडमा गएँ स्लाइड देखिएको छ कि छैन मेरो पावर पोइन्ट देखिएको छ कि त्यही अहिलेको भाइबरको देखिरहेको छ क्वेशन भाइबरकै आइरहेछ भाइबरको देखिरहेको छ। ल ठीक छ अब हामी क्याश फ्लो स्टेटमेन्ट बनाउँदै गरेका हुन्छौँ। क्याश फ्लो स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट हामी के गर्छौँ भन्दाखेरि हामी फर्मेट बनाउँदै जान्छौँ। क्याश फ्रम अपरेटिङ एक्टिभिटी क्याल्कुलेसन गर्छौँ होला। अब हाम्रो जब क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी बनाउने आयो नम्बर 3 मा सरी नम्बर 2 मा क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी मा चाहिँ हामी बनाउँछौँ। 3टा मात्रै चाहिन्छ हो। क्याश फ्लो स्टेटमेन्ट हामीले यो माथिको अपरेटिङको लागि मैले ठाउँ छोडेँ अपरेटिङ मैले गर्दिन लागेको त होइन तर हामी त्यसरी गर्थ्यौँ भने इन्भेस्टिङको पालो आएपछि अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ सबभन्दा पहिले के लाग्छौँ सेल अफ प्लान्ट गर्छौँ हो के नि त। सेल अफ प्लान्ट कति त त्यो कुरा हामी चाहियो हो कि हैन। सेल अफ प्लान्ट कति गर्ने भन्ने कुरालाई मैले भाइबरमा भएको क्वेसनमा गएँ त्यहाँबाट मात्रै थाहा हुन्छ मलाई कि यहाँ प्रॉफिट अन सेल अफ प्लान्ट भनेको छ कस्ट रुपीज 50,000 एकुमुलेटेड 20,000 भनेको छ र त्यति बेला प्रॉफिट चाहिँ कति छ अरे 10,000 छ अरे 10,000 छ। त्यसो भए 50,000 मा किनेको हामीले किन्दाखेरि 50,000 मा किनेको त्यो किनेकोमा आजसम्म 20,000 डिभिजन घटिसक्यो अरे त्यो बेचेको दिनमा हाम्रो बुक भ्यालु कति भयो त 30,000 भयो 30,000 भयो। 30,000 भएको बेलामा 10,000 गेनमा बेच्यो भने सेल्स कतिमा गरेको रहेछ त प्लस 10,000 गर्दा 40,000 भयो हो। त्यसो अब हामीले यसमा के हो त सेल अफ प्लान्ट भने कति लेख्छौँ त भन्दाखेरि 40,000 लेख्छौँ। 40,000 आएको बुझ्यो कि बुझेन त्यो भन्नु पर्यो मलाई। हामीले त्यो त्यही एकुमुलेटेसन अन सोल्ड पार्ट हो त्यो 20,000 भनेको 50,000 को मा किनेको कस्ट प्राइस 50,000 थियो अरे त्यसमा चाहिँ 20,000 एकुमुलेटेड डिभिजन घटाइसकेपछि बुक भ्यालु 30,000 भएको थियो। 30,000 बुक भ्यालु भएको बेलामा 10,000 प्रॉफिटमा बेचेको हो भनौँ भने बेचेको प्राइस कति रहेछ त भन्दाखेरि 40,000 रहेछ सेलिङ प्राइस 40,000 रहेछ हो। त्यो सेल अफ प्लान्टमा 40,000 लेख्नु। अब हामीलाई के चाहियो पर्चेज चाहियो हैन पर्चेज अफ प्लान्ट चाहियो। पर्चेज अफ प्लान्ट निकाल्ने एउटा फर्मुला छ क्लोजिङ ब्यालेन्स प्लस सेलिङ प्राइस प्लस लस छ कि गेन छ लस छ भने लस प्लस प्लस यो क्वेशनमा एकुमुलेटेड डिभिजन दिएको छ नि हैन ब्यालेन्स सिट भित्र एकुमुलेटेड गर्दिनु भएको हैन डिप्रिसिएसन अन के भनेको माइनस ओपनिङ ब्यालेन्स माइनस गेन यो हो फर्मुला पर्चेज निकाल्ने फर्मुला यो हो।
त्यसो अब मलाई भन्दै जाउँ माथि हेर्नु त त्यो ब्यालेन्स सिटमा प्लान्ट एन्ड मेसिनरी अथवा मेसिनरी के छ त्यसको जो सेकेन्ड इयरको भ्यालु कति छ प्लान्ट एन्ड मेसिनरीको एकुमुलेसन होइन 5 लाख 4 लाख र 5 लाख छ सर हो लस छैन यसमा लस भयो लस राख्नु एड गर्नु पर्थ्यो एकुमुलेसन अन सोल्ड भनेको अहिले भर्खरको त्यो 20000 ब्यालेन्स सिटमा त छैन माइनस ओपनिङ ब्यालेन्स 2 लाख छ भनेको माइनस गेन 1 लाख छ 4 5 गेन भने 10000 छ 1 लाख छ हजुर ओपनिङ ब्यालेन्स 4 लाख सर ए 4 लाख हो अब यसबाट पर्चेज आउँछ ओपनिङ 4 लाख एन्डिङ 5 लाख 20000 मा 5 लाख 20000 मा 4 लाख 10000 110 हो होइन सर त्यहाँ सेलिङ प्राइस राख्नु छुट्यो नि सर तपाईले ए सेलिङ प्राइस त भन्दै थियो त कता गयो त हो ठीक हो 40000 हो 40000 सेलिङ प्राइस छ लस 0 छ 20000 एकुमुलेसन अन सोल्ड पार्ट छ 4 लाख छ र यो 1,50,000 1,50,000 भयो 150 पर्चेज भनेर निकाल्नु पर्ने अमाउन्ट कति छ त भन्दाखेरि त्यसलाई हामी माइनसमा राख्छौँ 1,50,000 यसरी एकुमुलेटेड डिभिजन दियो भने त्यहाँ एडजस्टमेन्ट दिएको डिभिजन फर द इयर लेख्दैनौँ त्यो जुन 60,000 छ नि त्यो लेख्दैनौँ यदि ब्यालेन्स सिट भित्र एकुमुलेसन हुँदैन थियो भने चाहिँ त्यति बेला चाहिँ यो एकुमुलेसन अन सोल्ड पार्ट भन्दै पनि हामी के हो त त्यति बेला यहाँ एकुमुलेसन होइन डिभिजन फर द इयर लेख्छौँ त्यति बेला 60,000 हुन्थ्यो ब्यालेन्स सिट भित्र एकुमुलेसन हुँदैन थियो भने यो 20000 चाहिँ हामीले कुन डिप्रिसिएसन राखेको थियो इन्कम स्टेटमेन्टको त्यो एसेट बेचेको भन्ने इन्फर्मेसन छ नि तल त्यो इन्कम स्टेटमेन्टमा भएको यहाँ पनि राख्नु यी त्यहाँ चाहिँ आयो बुक भ्यालु निकाल्ने बेलामा त्यो आयो यही हो यो तल जुन राखेको छ एकुमुलेटेड डिप्रिसिएसन भनेर यो चाहिँ मैले भन्न खोजेको इन्कम त्यही हो त्यही राखेको हो नि यहाँ राखेकै त्यही हो त्यसकाले एकुमुलेसन अन सोल्ड पार्ट जुन छ नि त्यही नै हो के म त्यो देखाएँ है त यो सल्युसनमा गर्दा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन नै राखेको छैन सर तर 150 नै निकाल्दै छ यस्तो हुन्छ फेरि त्यो नेट गर्ने सिस्टम हुन्छ नि त नेटले अब त्यो कुन तरिकाले सिकाउँछन् यहाँ दिएको छ नि प्रॉफिट अन सेल अफ प्लान्ट कस्ट रुपीज 50,000 एकुमुलेसन 20,000 मा छ नि हो यो हो के त्यो 20,000 मा अब त्यो गर्ने सिस्टम चाहिँ कस्तो छ म त्यो भनिदिइहाल्छु त्यो गर्ने सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो यहाँ प्लान्ट एन्ड मेसिनरीको भ्यालु 4 लाख छ नि 4 लाखमा यो डिभिजन घटाइदिने 3 लाख हुन्छ 5 लाखमा 1,40,000 घटाउने 3,40,000 हुन्छ होला सायद 3,60,000 हुन्छ होला हो त्यो गरेर गर्छन् के कसैले चाहिँ डिभिजन घटाएर नेट बनाएर चाहिँ अनि गर्ने गर्छन् मैले चाहिँ त्यसरी सिकाइन त्यसकाले यसरी ब्यालेन्स सिट भित्र एकुमुलेटेड डिभिजनमा दिएको केसमा हामीले पर्चेज अफ एसेट्स निकाल्ने बेला जुन एसेट्सको एकुमुलेसन दिएको छ त्यो निकाल्ने बेला हामीले के गर्नु पर्छ त भन्दाखेरि हामीले डिभिजन फर द इयर होइन डिभिजन फर द इयर जुन छ नि यहाँ यो डिभिजन अन प्लान्ट एन्ड 60,000 दिएको छ नि यो होइन यो इन्कम स्टेटमेन्टमा यो एक्सपेन्सिभ रूपमा घटाएको एमाउन्ट होइन के राख्नु पर्छ यदि डिभिजन अन सोल्ड पार्ट छ भने राख्ने छैन भने नराख्ने तर यही ठाउँमा ब्यालेन्स सिट भित्र चाहिँ एकुमुलेसन छैन भने चाहिँ हामीले डिभिजनको ठाउँमा यो 60,000 चाहिँ राख्नु पर्छ ल यसमा केही अरु यही क्वेशनमा अब यो ब्यालेन्स सिट बनाउनु पर्यो भने यसको चाहिँ कुन चाहिँ डिप्रिसिएसन गयो त सर एकुमुलेटेड डिप्रिसिएसन गयो कि त्यो माथिको डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी गयो ब्यालेन्स सिट किन बनाउने ब्यालेन्स सिट त बनाएर दिएको छ त यहाँ यो ब्यालेन्स सिट बनाएर दिएको छ हामीले यहाँ ब्यालेन्स सिट बनाउनै परेन ब्यालेन्स सिट बनाउनु परेन यसमा ब्यालेन्स सिट त बनाएरै दिएको छ यो ल करिब फाइनान्सको क्लासको टाइम पनि भयो होला आज यति नै गरौँ
र केही प्रब्लम भए यसरी लिएर आउने के अनि के गर्नुपर्छ हैन हामीले गर्दाखेरि भएका प्रब्लमहरु लिएर आउँ अनि त्यसलाई डिस्कस गरौँ न हामीलाई कन्फ्युज भएको कुरो क्लियर भइहाल्छ हुन्छ हैन आज